Tobe pani bhane tobi phukalan bhagera kaha pugyo mission 84 mission 84 mission 84 hajur thar timro charitra pani bhaye dudiwada bihar Abah mau yang
कसरी आउनुभयो किन आउनुभयो यसको त यस्तो स्थिति छ इत्यादि लिएर मलाई प्रेसर आउन थाल्यो मलाई त मार्जिनलाइज हुँ म कुनै एउटा फोरम प्राप्त हुँदैन कुनै एउटा अवसर प्राप्त हुँदैन साथीहरूले एउटा अवसर दिए दाइ देब्रे हेरिन मजुरको चाहिँ आए मेरो विषय यति नै हो भने मेरो अरू कुनै विषय नै थिएन तपाईँ मलाई कुनै फोरम पनि नदिने तपाईँ मलाई कुनै अवसर पनि नदिनु पर्ने पनि त छड्के आँखाले हेर्ने हो भने त मलाई त जीवनभर कोठामा बस भनेको भन्नेको त्यो हुन सक्दैन अब बाहिर निस्किन्छ मान्छे अब त्यो भएको कारण म त निस्किएको हुँ भन्ने कुरा आयो अब यहाँ यो जुन अहिले यहाँ मास देखियो यत्रो मास त काठमाडौँको सिटी हलमा पनि मैले कहिले देखाएको छैन अब यो कहाँबाट आएको मास हो यो एनआरएनको एउटा स्ट्रेन्थ हो भने यो स्ट्रेन्थ हुँदा हुँदै अनि के कारणले हाम्रो हातबाट यसको जुन युनिटी हो त्यो युनिटी फुत्क्यो त सुरुको एकजना वक्ताले भन्नुभएको थियो यसलाई अलिकति हामी व्यवस्थापन गरौँ न एउटै डिभाइड एन्ड रुलको कुरा पनि आयो डिभाइड एन्ड रुलको कारणले हाम्रो रिक्रुटमेन्टको जुन गेसो इत्यादिको मुभमेन्ट छ फेरि गेसो मात्रै भएर गेसो रहेछ भन्दा पनि फेरि यहाँ त बोल्नु पनि हुँदैन चारा पाँचवटा गेसो भइसक्यो होला त्यहाँ चारा पाँचवटा किन भएको होला भन्नु त यो ब्रिटिसले नै गरे हो हाम्रो बुद्धिले गरेको त्यो पहिचान भन्ने पहिचान पक्षधरलाई मतदान नगर्ने अनि त्यो आगुङ हाम्रो चाहिँ त्यहाँ के भन्यो भनेदेखि एब्सोल्युटली 90% मान्छेले चाहिँ कोशी प्रदेश नामाकरण गरेको छ 90% हाउसको मान्छेले मात्रलाई चारजना पाँचजना पनि सांसद छैन सम्पूर्ण आदिवासीहरूको क्षेत्र छ ज्यानले भोट हाल्दैन आदिवासी जबसम्म यो चिजलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ हामीले चाहेको कुरा प्राप्त होला जस्तो मलाई लाग्दैन यो झोकले पनि हुँदैन रिसले पनि हुँदैन कुटेर पिटेर बन्दुक चलाएर हुँदै भने त यो सबै कुरा त माओवादीले गरेको थियो नि त पहिचानको कुरा गर्यो आत्मनिर्णयको कुरा गर्यो विद्रोह गर्नु अधिकार छ भने भन्यो नि त अब अहिले विद्रोह गर्नु अधिकार होला भन्नानेर राजायाङ राई राजायाङ सुब्बा मैदानमा निस्क्यो झ्याम्मा हालिदिन्थ्यो हिजो आत्मनिर्णयको अधिकार जनताको जन्मसिद्ध अधिकार हो भन्ने पहिचानको लागि जे पनि गरिन्छ मरिन्छ मारिन्छ भन्ने अनि जब पहिचानको आधारमा नामाकरण गर्नुपर्ने कुरा आउँछ टुप्पी कसेर पछाडि फर्किने भनेपछि यो कसले गरे आउँथ्यो यसको जिम्मेवारी कसले लगाइदिने हो त त्यस कारण यो नागरिकता विषयमा आउँदाखेरि हामीले अलिकति ठन्डा दिमागबाट किनभने प्रतिनिधि बिना त यो हुनै सक्दैन परिवर्तनको लागि जम्मा दुई तिनवटा बाटाहरू मात्रै हुन्छन् एउटा आम विद्रोह गर्नु पऱ्यो श्रीलङ्काको जस्तो आम विद्रोह गयो भने कल्पनै नगरेको कुरा हुन्छ विक्रम रणसिंहको त्यहाँ एक सिट हो त एक सिटले लिइरहेछ त्यहाँको राज्य राजा बाछेहरूको त्यत्रो परिवार त त्यो कहाँ छ भन्ने पनि मान्छेलाई थाहा छैन एब्सोल्युट मेजोरिटी 2/3 थियो उनीहरूको अन्तर्राष्ट्रिय समुदायले पनि कसरी एकजनाले शासन गरिरहेको छ त भन्दो रहेन तिनजना सांसद होला त्यो गर्नु त्यहाँ जम्मा चुनाव किन नगरेको पनि भन्दो रहेछ फेरि भनेपछि त कुनै अन्तर्राष्ट्रिय समुदाय भन्ने पनि देखाउने नै मात्रै कुरा रहेछ त यो सबै चिजलाई हामीले ठिक अब ज्ञान दिमागमा हाल्न सकेनौँ त्यो अनुसारको अध्ययन हुन सकेन त्यो अनुसारको सहभागिता हुन सकेन त्यो अनुसारको मतदान हुन सकेन त्यो अनुसारको प्रतिनिधित्व दिन सकिएन भने अनि लन्डनमा बसेर नेपालको अधिकार प्राप्त हुन्छ त साथी हो त्यस्तो पनि सम्भव छ भने के भने मैले बुझ्दै बुझिनँ कि अब मैले त्यहाँ गएर के भनिदिने कङ्क्रिट कुरा आउनु पर्यो नि ठ्याक्कै यस्तो किनभने त्यत्रो खर्च गरेर 35 अरब खर्च गरेर बनाएको संविधान हो बोकिरहेछ कसले एकजनाले 100 कति पेज गरे 161 पेजको संविधान 35 अरब एउटै परिवारमा 3-4-5 सांसद भए हामीले यो परिवारवादको यो नगरौँ न सभ्य शब्द बोलौँ न यत्रो सभ्य रूपमा आएर के असभ्य भाषा बोल्नु भनेर अब यी पनि यहाँ अहिले म एकजना साथीलाई भने सुरेन्द्र केसी आयो लन्डनमा धमाका भयो हाम्रो क्षेत्रमा पनि किन नल्याउने भन्ने एकजना साथीले कुरा गरेको र उहाँले भनेपछि त सुरेन्द्र केसीले त कम्युनिजममा पिएचडी गरेको अनि यहाँ त 100 वर्ष अगाडि जर्मनीबाट निकालेको कार्ल मार्क्सलाई बस यहाँ तिमी खाऊ लाइब्रेरी छ पढ
जे गर्न सक्छौ गर भनेर छोडदिएको देश हो यो त। अब सूर्योदय केसीले 100 वर्ष पछाडि कम्युनिजममा पीएचडी गरेको छ, त्यसकारण यसको यसलाई स्वागतै गर्नु हुँदैन भन्ने नेपाली अहिले पनि रचाइरहनु भएको छ। अनि त्यस्तोले यहाँ बस्नुभयो त खोरिया फाट भइजानु थाल्यो। ऊ त्यस्ता बिगारेको हामी किन हामी यस्ता भयौँ भन्ने प्रश्न हो क्या। यो के कारणले हामीमा यो सोचाइ आइरहेको छ? अहिले पनि पूर्वाग्रह छ, अहिले पनि आग्रह छ, अहिले पनि तेरो छ, अहिले पनि मेरो छ। यो कारणले हामी वञ्चितीकरण परेका छौँ। यो कारणले हामी दिनानुदिन अब अहिले त एकातिर पहिचानको लागि मान्छे ज्यान पालिरहेछ, अर्कातिर पहिचान फ्याँकेर नागरिकता च्यातेर 50 लाख खर्च गरेर नक्कली भुटानी भएर अमेरिका गएर फल्छु फुल्छु भनेर सोचिरहेछ। ल अन्त कस्तो विरोधाभास छ हाम्रो समाजमा? मैले त यसलाई चिर्न खोजेको हो, नत्र भने एउटाको फेर समातेर मैले यहीँबाट अस्ति बोलेको थिएँ, एउटा स्काइप टक भएको थियो मैले यहीँबाट हाम्रो मेजर साहबको घरमा जामा बसेको थिएँ, स्काइप टक मैले गरेको थिएँ। त्यो राजदूतहरूको कुरा पनि आयो, कमसेकम हङकङमा वाणिज्य महादूतको कुरा आउँदाखेरि हङकङ पनि त आखेरि गोर्खाहरू बढी पसिना पनि बगाएको बसोबास पनि भएको ठाउँ बनाइदिनु भएको एउटा जनजातिलाई त्यहाँ महाभारत दूत कत्रो पहाड जान्छ त्यहाँ सबैभन्दा लामो नाको भएको बाबुलाई नबनाएन भयो मैले त्यहाँ पनि बेकार त मान्दै मान्दैन। अनि किन किन चाहिँ मान्छेहरू त्यो कुरा जो पार्टीको बैठक हुन्छ जस्तो अहिले म युवाहरूलाई भन्छु कि यो सबै कुरा त केन्द्रीय कमिटीमा बैठक हुन्छ होला नि, केन्द्रीय कमिटीमा यसको के तर्क हो? एकजनाले त भन्नुपर्छ नि त, एकजना मान्छेले चाहिँ कस्तो हामी के का लागि तन्त्र लडेको थियौँ, के का लागि 14 वर्ष जेल बस्यौँ, त्यो अनुसार के भयो हाम्रो देशमा अहिले? त भन्नु त जनयुद्ध भनेको चाहिँ सामाजिक न्याय हो, 14 वर्ष जेल भन्यो त कमसेकम राजबन्दीले न्याय पाउनु पऱ्यो। प्रजातन्त्र भन्ने बित्तिकै 3-4 कुरा आउँछन् मैले भनेको छु, मेरिटोक्रेसी, एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी, राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट, त्यस्तो छ त हाम्रो देशमा काहीँ। जस्तो अहिले भुक्यौँ यो भुटानवालाकै कुरा गर्नु, यसमा सजाय पाउनु पाउनुपर्ने पाउला त, यसमा के ट्रान्सपरेन्सी, यसको वास्तवले बिगारेको कसले? जस्तो पत्रकार साथीहरू हुनुहुन्छ यहाँ हाम्रो, म उहाँहरूलाई नै सोध्छु, पत्रकारहरूले के गरे त? आरजुलाई रक्सौलको बाटो नयाँ दिल्लीमा पुर्यायो, त्यहाँ एउटा नेपाली दूतावासको कर्मचारी तयार थियो अरे। तपाईँहरूलाई म एउटा इन्फर्मेटिभ कुरा भन्छु, त्यो मलाई थाहा थिएन, तपाईँहरूलाई थाहा भए राम्रै हो, थाहा नभए म भन्छु। यदि नेपालीले दिल्लीबाट यता उठ्नु पऱ्यो भने दूतावासको क्लियरेन्स लिनु पर्दो रहेछ, त्यो मलाई थाहा थिएन। एउटा चिठी लिएर एउटा कर्मचारी स्ट्यान्ड बाई थियो त्यहाँ गेटेमा, आर्चुनेटन पस्नुभयो, मास्क लगाउनु भएको थियो, हत्तरपत्तर सिङ्गापुर एयरमा चढ्नुभयो र सिङ्गापुर ल्यान्डिङ हुनुभयो, डिजे रिसोर्ट भन्नेमा उहाँ ब्ल्याक कफी खाँदै हुनुहुन्थ्यो, पत्रकारको रिपोर्टिङ। अब यस्तोलाई पत्रकार भन्नु मिल्छ त हजुर? लक्ष यता गर्छ त्यसो भन्ने मिल्छ त यस्तोलाई पत्रकार भन्न? त्यसपछि होइन मैले एउटा बिम्ब बनाएको नि, तपाईँलाई पनि मैले बिम्ब बनाएको, हामी कसरी यसरी होल गलत बाटोमा छौँ म भन्दैछु क्या। अब त्यसपछि एकैचोटि मन्जु खाँड राइन्, मन्जु खाँडको खोजी नीति हुन थाल्यो। मन्जु खाँड खोइ भन्दाखेरि त उहाँ सिडनी पुग्नुभयो, एयरपोर्टमा उहाँलाई लिएर पहिलो पत्रको छोरो पौडेल थर्पुर रहेछ लिन आयो, चट्ट सेतो गाडीको फ्रन्ट सिटमा मन्जु खाँडलाई राखियो र टुइस्टोर बिल्डिङमा लगेर आमालाई व्यवस्थित गरियो। अब मलाई पनि हो कि जस्तो लाग्यो, यत्रो पत्रकारले भनेको पक्कै होला भन्ने लाग्यो, ठोक्दिएँ मैले मन्जु खाँड तिम्रो चरित्र पनि भयो, दुई दुईवटा ल्याएर सांसद लोग्नेलाई अप्ठ्यारोमा परेको बेला भागेर सिद्धी पुग्ने भन्ने यहाँ आएको त के थाहा पाएँ? बुढी त हाउसमा बस्छ
खेल खाए पत्रकार ल हामी हाम्रो अवस्था देशको यहाँ छौ हामी अब प्रश्न आयो हामी किन यहाँ छौ यसलाई कसरी परिवर्तन गर्ने त्यसकारण रूपांतरण समाजको रूपांतरण समाजलाई बदल्नु पर्छ राजनीति भनेको धन्दा होइन व्यवसाय होइन राजनीति भनेको नि समाज बदल्ने प्रक्रिया हो महिलाहरूको आत्मसम्मान बढाउने मार्जिनलाइजलाई इम्पावर गर्ने जो मार्जिनलाइज ल्यान्ड छ त्यो ल्यान्डलाई मूल प्रभावीकरण गर्ने युवाहरूलाई सशक्तिकरण गर्ने अपर्च्युनिटी दिने त्यो तिन चारवटा कुरा हुने बित्तिकै कुनै पनि नेपाली किन विदेशमा आउँछ विदेशमा आउनुपर्ने कारण छैन त्यही एउटा पिज्जा खाने हो कुमल लाउने हो अङ्ग्रेजी बोल्ने हो कम्प्युटर चलाउने राम्रो एउटा फ्ल्याटमा बस्ने गर्लफ्रेन्डसँग बजार घुम्ने बोयफ्रेन्डसँग निरुलाई सुरुमा गएर बागमाथि दरबार तर्फमा राम्रो कफी खाने यति नै हो जिन्दगी भनेको यति हामीले तिर्यो भने किन लन्डनमा आउनु पऱ्यो काटे चिसो खाने त्यस कारण नेपाली समाजमा बुझौँ क्या अब हामीले ठिकसँग बुझौँ किन हामीहरू यस्ता छौँ किन हामीहरू यस्ता भयौँ 200 वर्ष अगाडिसम्म मात्र आएको हो यहाँ त्यति नै बेला अन्डरग्राउन्ड देखेको हो त्यति नै बेला यहाँको कन्स्ट्रक्सन देखेको अहिले राणा शासन भएको भए नेपालको प्रधानमन्त्री भनेको पशुपति शमशेर मोहन शमशेरको नाति त्यही हो अहिले पनि छँदैछ अक्सफोर्डमा पढेको राजा वीरेन्द्रले यहीँ पढेको सबले यहीँ पढेको प्रकाश चन्द्र पनि अमेरिकामा पढेको अनि यस्तो प्रकारले विकास हुँदो रहेछ यस्तो प्रकारले इन्भाइरोमेन्ट हुँदो रहेछ यस्तो प्रकारको युनिभर्सिटी सिस्टम हुँदो रहेछ यस्तो प्रकारको क्यानल हुँदो रहेछ भन्ने कुरा किन नलगाएको मैले नेपाललाई त त्यसो भएको हुनाले यो उनीहरूले नजानेर गरेको यो उनीहरूले जानी जानी हामीलाई डुबाउन गरेको बाबुले राणाले जस्तो हामीलाई अन्धकारमा राखेर आफूले मात्रै अगाडि बढ्नको लागि गरेको किन गर्ने अब यो मलाई त यो आजको लागि यस यो बोल्न फोरम होइन बाहिरबाट मात्रै मैले यो भनेको म नागरिकतातिर नै आउँछु र त्यसलाई म पढ्छु नागरिकता अघि भन्नुभयो हाम्रो उहाँ मित्रले चारवटा यसको विधि छ भनेर त्यसमा एउटा चाहिँ यो गैर आवासीयहरूको लागि पनि भनेर एउटा गैर आवासीयहरूले माग गरेरै त राखेको हुन्छ पनि आर्थिक अधिकार सामाजिक अधिकार सांस्कृतिक अधिकार राजनीतिक अधिकार हो निम्ति राणाहरूले पनि अधिकार नदिए जस्तो राजनीतिक अधिकार नदिएको हुन सक्ने हो तर राजनीतिक अधिकार त्यहाँ छैन त्यो राजनीतिक अधिकार त्यहाँ दिइने अब राजनीतिक अधिकार भन्नाले कति त वंशजको अधिकार मात्रै हो कति हो राजनीतिक अधिकार मात्रै हो यदि त्यो हो भने एज एवल जो नागरिकताको विधि छ त्यसलाई हामीले बदल्नुपर्छ मैले धनपति आयोगको रिपोर्ट पढिरहेको थिएँ आज पनि बा मैले बोल्नु नै पर्ने हो कि भनेर तयारीकै साथ आउनु पर्यो फेरि उहाँदेखि आएको 30 लाख खर्च भयो भनेर कि बसाइसकेको छ मञ्चैबाट 30 लाख खर्चको उपदा पनि त गर्नु पर्यो पटुकी त कसरी आएको थिएँ म त यता त्यहाँ धनपति आएको थियो एउटा रिपोर्ट धनपति आयोगले त्यहाँ के लेखेको रहेछ भने त्यति बेला यो एमालेको पालाको कुरा हो 30% नेपालीहरूसँग नागरिकता छैन 30% अहिले कहीँ जाँदाखेरि नागरिकता देखाउनु पर्ने हुन्छ कहीँ जाँदाखेरि इभन भिएफएसमा अस्ति मैले यता आउने बेलामा भिसाको लागि गएको नागरिकता लिएर आएछ भनेको थिएन पासपोर्ट त्यहीँ छोडेको थिएँ त्यही नै मेरो डकुमेन्ट हो त्यत्तिकै पाउँछु होला भनेर त्यत्तिकै गएँ जाँदाखेरि नागरिकता ल्याऊ भन्छ छैन नागरिकता ए बाबु केही त गरेर पतञ्जलि आएको यहाँ मसँग आइडी रहेछ यसलाई हुँदैन भन्नुहुँदैन नागरिक चाहिन्छ भन्छ पक्का हो फर्के नागरिकता लिएर गएँ हेर्नुहोस् न मेरो पासपोर्ट छ त्यहाँ सबै डकुमेन्ट हालेको छ नागरिकता लियो अनि मैले सम्झेँ वास्तवमा नागरिकता जरुरी रहेछ तराईका साथीभाइहरू नागरिकता भएन नागरिकता भएन भन्छन् किन यति साह्रो गरेको होला भने जस्तो लाग्थ्यो त्यस दिन मैले जिब्रो ठोकेँ 20 वर्षदेखि विधेयक चाहिँ
अगरमा पढिराखेको छ अघि हामीले गरे त होइन इमेज कस्तो भयो भने पाहाडहरु तराईका भए तपाई तोकेर नभन्नु न रेसिस्ट हुन्छ आज भोलि त इशाराले पनि बोलेर पनि ल्याङ्ग्वेजले पनि रेसिस्ट प्रदान गर्न पाइँदैन एब्सोल्युटली पाइँदैन तपाईँ लन्डन बस्नु भएको छ रेसिस्ट प्रदान गर्न पाइँदैन हामी 30 वर्षदेखि 52 बाद भनेको छौँ 52 बाद भनेको छौँ अघि उहाँले पत्रकार मतिर नदेखा भन्नुभयो नि राति बितेर 52 को नाक बुच्चे भइसक्यो त्यो कहिले कहिले 52 देखेर मलाई माया लाग्छ कस्तो खप्न सके जस्तो लाग्छ तर वास्तवमा लन्डनको स्क्रिन त के हो त्यो कुरा त भन्नै पाएन हाम्रो शेष जी यहाँ हुन्छ मेरो छोरी अस्ट्रेलिया हुन्छ मेरो घरमा उहाँकै गाउँमा एक सकम त्यस्तो खालको कुरा गर्नु न ती झम्किहाल्छ किन रेसिस कुरा गर्न पाइने यहाँ आइपुग्छ यो अनि म गएँ अनि उसले अब हामीले चाहिँ कस्तो भयो त भन्दा एक थरी नेपालीहरू अर्को थरी नेपालीलाई नागरिकता दिने पक्षमा छैनन् भने जस्तो मेसेज गइरहेछ तल अब हामी म पनि क्षेत्रीकै छोरो मेरो त भनाइ के छ भने 50 वर्ष नेपालमा जनजाति र महिलाभन्दा अर्को प्रधानमन्त्री नहुने व्यवस्थामा सही कसैले गराए भने म एक नम्बर सक्नु हुन्छ क्षेत्री नै 52 प्रधानमन्त्री हुने भयो भने पनि आखिर म त नहुने रहेछु क्लियर हो तपाईँले जनजातिकै छोरो भइदियो भने कमसेकम सामाजिक धन्दको एउटा बाटो त व्यवस्थापन हुन्छ अब हामी समृद्धिको बाटोमा छौँ किन यो पदको बाटो भन्दा नि समृद्धिको बाटोमा छौँ सुशासनको बाटोमा छौँ सामाजिक न्यायको बाटोमा छौँ अब यही भनौँ न कालमार्क्स भनेको त्यो हेर है बेटा कम्युनिजम भनेको त युरोपको भूत हो त्यो नआइकन छोड्दैन र त्यो इङ्ल्यान्डमा आउँछ इङ्ल्यान्डको पनि त्यो लन्डनमा चाहिँ आउँछ जहाँबाट पुँजी लेखेको थियो कालमार्क्सले ती गयो र भूतले कालमार्क्सले जे जे कुरा क्यापिटलमा परिकल्पना गरेको छ त्यो कुरा हामी गरिदिउँ प्लस अभिव्यक्तिको स्वतन्त्रता पनि दिउँ युवाहरूको जे चाहना हुन्छ त्यो झुट पनि दिउँ अनि कसले कम्युनिजमको बाटो लिन्छ भनेपछि कालमार्क्सले कम्युनिजम नआइकन छोड्दैन त्यो इङ्ल्यान्डमा आउँछ इङ्ल्यान्डको पनि लन्डनमा आउँछ भनेको त रसामा अरू पछाडि र लन्डनमा संसारमा कहीँ कम्युनिजम आओस् लन्डनमा कहिले पनि कम्युनिजम आउँदैन बिसी आउँदैन यो तिनीहरूले गरेको कुरा हो यो तरिकाले हामी पोलिसी परिवर्तन गरौँ न यो तरिकाले सोचौँ यो तरिकाले सामाजिक विभेदको अन्त्य गरौँ हामी त्यतातिर छैनौँ खाली गाली गर्ने फुटपिट गर्ने निषेध गर्ने अर्काको चरित्र हत्या गर्ने अर्कालाई बदनाम गर्ने लयर त त्यो आरजी देउबाको हुर्मत लिएको त्यो मन्जु खानको हुर्मत लिएको उनी भन्दैछन् 1 रुपियाँ खाएको प्रमाण छ भने देखाऊ म सबै दण्ड गर्न तयार छु कसले भनेको थियो त्यसो भने हुर्मत लिन पाइन्छ अर्काको अर्काको अपमान गर्न पाइन्छ बिए पढेको छु भन्ने यस्तो हो भन्ने उस्तो हो भन्ने अर्काको चरित्र हत्या गर्दै हिँड्ने यस्तो पाइन्छ हो हाम्रो डेमोक्रेसी मान्छेलाई यस्तो बनाएर त्यस कारण मैले भनेपछि यो डेमोक्रेसी हो नि यो मोमोक्रेसी हो नेपालको डेमोक्रेसी भन्ने चिजै छैन इलेक्सन मात्रै सिम्पली इलेक्सन क्यान बी रिगार्डेड एज द डेमोक्रेसी फर दिस 5 थिङ्स कम्पलसरी मेरिटोक्रेसी एकाउन्टेबिलिटी ट्रान्सपरेन्स ट्रान्सपरेन्ट हुनुपर्ने कसले गरेको थियो यो ठ्याक्कै यसले गरेको भन्ने भए त 14-15 जनाको सूची छ त्यहाँ प्रधानमन्त्री छैन त्यति बेलाको गृहमन्त्री छैन टोप बहादुर हजुर टोपे भनेको छ टोपे भनेको छ टोपे लाइन मिनिस्टर हो र उसको छोराले पैसा बुझ्यो नि भनेको छ अर्कोको छोराले पनि पैसा बुझ्यो त फेरि म अस्ति यता उनीहरूलाई मसँग घरमा ब्यालेन्स रहेछ 2 लाख अब चोरै चोर छ उडाइदियो भने यो 2 लाख पनि कति गरेर 10 चोरी गरेर जोडेको होला ब्याङ्कमा लगेर राख्नु पऱ्यो भनेर गएन ब्याङ्कमा आज चाहिँ सबभन्दा पुरानो ब्याङ्क गरे नेपालले सबै भरे भरिसकेपछि सबै तयार भइसक्यो यो तपाईँले कहाँबाट ल्याउनुभएको बोलाउनुहोस् भन्छ अनि मैले भने टोपबहादुर रायमाझीको छोराले भर्खरै बुझेको 1.5 करोडको स्रोत चाहिँ के हो त भने त्यसको चाहिँ स्रोत देखाउनु नपर्ने अनि मैले चाहिँ अहिले नै स्रोत देखाउनु पर्ने
हामीले नागरिकता कुरा अनि यदि सिटिमिति नागरिकता दिन्छन् त हामीलाई यदि रेलबाटको स्रोत खुला भए आज यो कुरा हुन्थ्यो त हजुर पैसा त आयो तर यो रेल कर कहाँ आयो भनेमा त टोपे त त्यही दिन खोपे भइहाल्नु टोपे भनेको छ टोपे टोपे पनि फेरि टोपी फुकालेर भागेर कहाँ पुग्यो अब पत्रकार के भन्छ टोप बहादुर लखनऊ पुग्यो टोप बहादुर पहिले माओवादीका पालामा बसेको नाइटो पुग्यो नाइटोबाट एक दिन त टोपे त फेरि कनाट प्लेसमा कफी खाँदै थियो भयो भरे त के भन्न थाले अब पत्ता लाग्यो के भन्न थाले होइन टोपे त केपी ओलीको घरमा छ भने भयो छक्क भयो बाबुले बिस्तार गरेर टोपे त कहाँ फेला पऱ्यो बुढानीले अब के भन्न थाले भाउजू तिमीले उता हिँड्ने बेलामा कतै टोपेलाई आफ्नो घरमा हुनेको त होइन लगाएर त फेरि भाउजूतिर आएर साँचो यसरी त कहीँ पुगिँदैन क्या त्यस कारण अब म निष्कर्षतिर आउँछु यो नागरिकता बारेमा हामीले यदि वंशज हामीलाई त्यति प्यारो हो भने हामी यसलाई एजेन्डाको रूपमा लैजाउँ मैले 84 इलेक्सन 84 क्याम्पेन रविहरूले ल्याए पनि केही फरक पर्दैन यदि उहाँले नल्याउने हो भने म एउटा अभियान लिएर आउँछु र यसको नेतृत्व गर्नको लागि शेष गरेर आरम्भ गर्छु यी भन्नु म यी भन्नु तर यहाँ बसेर लन्डन बसेर मेलबर्न बसेर कुनै वंशजको नागरिकता प्राप्त हुँदैन तपाईँहरू कन्ट्रोल यो बाटो बुझाउनु पऱ्यो हामीले हाम्रै देशलाई बनाउने हो तीबाट सम्भावनाको खोजी गर्ने हो ती पसिना बगाउने हो ती पानी छ ती खानी छ ती नानी छ ती मानी छ के छ यता राम्रो सहरमा त पानी मात्रै बेच्ने हो भने लुम्बिनीलाई मात्रै धार्मिक पर्यटकीय क्षेत्र बनाउने हो भने बागमतीको ढल मात्रै सफा गर्ने हो भने कति पैसा चाहियो तपाईँलाई मै कमाइदिन्छु त्यो पैसा कति चाहियो अरब खरब बिलियन ट्रिलियन कति चाहियो त यही भन्नु कति चाहिएको पैसा तपाईँहरूलाई कति चाहिएको रोजगारी हामीले भए भएका कल कारखानाहरू बन्द गरायौँ ट्रली बसले के बिगारेको गोलाहरू त बाँसबारी थाला जुत्ता नेपालमा जुत्ता लाउन सक्ने क्षमता भएको मान्छे छैन त्यस कारण हामीले बाँसबारी थाला जुत्ता बन्द गरेको भन्छ लगाउनुहोस् अनि आफ्नो त यी ल्याए जुत्ता इटालीको जुत्ता हो यो कोरियाको यो नेपालमा बनेको भन्नुहुन्छ होला तपाईँ होइन त म एकचोटि पार्कमा पुगेँ अब सुरेन्द्र केसी आएपछि फेरि धमाका जति डिफेन्ड गर्न खोजे पनि त्यो सम्भव छैन किनभने हिरा मोती जस्तै फोरमा भए पनि त्यो टल्किए सिद्धियो ढाडसँग आउनु भएछ भन्यो एउटा बाबु एउटा टोपी थियो एउटा ढाकाको पाल्पाको श्रीमतीलाई एउटा खास्टो मलाई एउटा ढाड्छ यहाँ ढाकाको टोपी नै आजभोलि बन्दैन भन्यो अनि यो कहाँको हो त यो त माओवादी जनयुद्धका पालामा यस्तो प्रकारको अनरेस्ट हो यहाँ बन्नै छोडे ढाका गोरखपुरमा भन्छ गोरखपुरमा बनेर यता ल्याउने अनि काटेर पाल्पाको ढाका यस्तो स्थिति भयो त त्यो भएको हुनाले त्यो पनि बन्द अब हेर्नुहोस् राजाको पालामा फेरि प्रतिगामी भन्नु होला फेरि मलाई त छिट्टै फेरि के गर्दाखेरि के अब राजाको पालामा दौरासुरुवाल त अनिवार्य थियो ढाकाको टोपी अनिवार्य थियो बाँसबारी खाना जुत्ता अनिवार्य थियो पद्मकन्याका बहिनीहरूलाई साडी चोलो पनि अनिवार्य थियो त्यसको त अर्थ थियो ढाका टोपी भनेको उद्योग छ घरेलु उद्योगसँग सम्बन्धित थियो पद्मकन्याको साडी भनेको किर्तिपुरका महिलाहरूसँग सम्बन्धित थियो त्यसरी देश ल्याएको त त्यसरी जोडेको देश हो यहाँ अब जो हाम्रो चाहिँ रिक्रुटमेन्ट मान्छेहरू पठायो आफ्नो स्वतन्त्रताको लागि पठाइएको थियो नि त यसबाट अलिकति भए पनि पैसा आउँथ्यो मुख्य कुरा सार्वभौमिक स्रोत ग्यारेन्टी गर्नको लागि सुपर पावरसँग लिङ्क गरेको हो नि त यो थियो नि त कुरा त अब खोइ त व्याख्या छ यो खालि रोजगारी के रेमिटान्स त्योसँग सम्बन्धित थिएन
हामी त्यही भएर सेकेन्ड वर्ल्ड वारमा फर्स्ट वर्ल्ड वारमा 2 लाख सेकेन्ड वर्ल्ड वारमा 2.5 लाख अहिले कति छ भन्नु त यहाँ रिक्रुटमेन्टमा हाम्रो संख्या खालि 3500 3500 को लागि 35000 ले कम्पिटिसन गर्छ पोखरामा ब्रिज कोर्स गर्छ छाती नाप्छ सम्पूर्ण अङ्ग देखाउँछ तर हुँदैन अब यस्तो छ अवस्था यो अवस्थालाई कसरी बदल्ने भन्ने कुरा शेष गर्ने चाहिन्छ क्या कुनै उपाय छैन शेष गर्ने जानुपर्छ उहाँ एक्जिक्युटिभ पावर एक्सर्साइज गर्नुहुन्छ भने उहाँलाई प्रधानमन्त्री बनाउने हो त्यो गर्नुहुन्न भने उहाँलाई राष्ट्रपति बनाउने हो नेपाल म चलाउँछु नक्कली भुटानी बनाउनेले छोड्छ कुनै अब छोड्दैन तर मैले के भनेको थिएँ यो नक्कली भुटानी हुन तयार हुने आफ्नो नागरिकता च्याप्ने उपरमा 50 लाख बुझाउनेहरूलाई अरूलाई 10 वर्षको सजाय हुन्छ भने यिनीहरूलाई 20 वर्षको हुन्छ हुनुपर्छ भने कुनै पनि यी सारा कुराहरू छन् मनभित्र अब जति भने पनि कुरा त्यही हो त्यस कारण राजनीतिभन्दा अर्को बाटोबाट हामीले वंशजको नागरिकता पाउँदैनौँ राजनीतिमै हामीले हात हाल्नुपर्छ शेष भले नै चाहिन्छ क्या अर्को उपाय हुँदैन हामी त शेष ती 60 काटिसक्यौँ अब कति बाँच्छौँ मलाई त क्यान्सर चाहिँ 7 वटा दबाई खानुपर्छ पहिले भोलि बुन्दा बुन्दै सुकिसक्यो घरमै भइहाल्ने हो कि अघि नै खाना खुवाउनु पर्थ्यो मलाई सबै तपाईँहरूले खानुभयो हामीलाई भोकेर यस्तो छ त्यसो भएको हुनाले राजनीति नै सबै समस्याको जड हो त्यो राजनीतिलाई नसुधारिकन कसैले पनि नागरिकता पाउँदैन वंशजको त पाउँदैन शेष गर्ने जिन्दाबाद म आह्वान गर्छु आऊ सहकार्य गर्नु मिसन 84